So guys, let's go. I'm going to go to the bike. Engine go. So guys, So guys, I put not here. I'm a photo.
बुझिन्छ मान्छे र क्यामेरा भनेर नि यस मम्स निकाल्दै मम्सलाई निकाल्दै न पत्रिका पत्रिका होइन मेरो त भएको म चाहिँ बाइक भएको जग्गामा जाँदैछु है यस हेलो हामी है पाइलट है अगाडि हामी यहाँ आइपुग्यो अर्को बजारमा बल्ल बल्ल हामी चाहिँ यहाँ आइपुग्न अरे केरेली डाँडामा हुन त आइपुग्न अरे यहाँ केरेली डाँडामा बसिरहेको छु यहाँनिर सो गाइज अहिले साथीहरू चाहिँ सबै हामी राइडर ग्रुपहरू चाहिँ आइपुग्यो है कस्तो भयो दामी एकदम मजा आयो